ल के खान्न जान्ने यार चाहिँ यसले यहाँ चाहिँ के भयो ए यहाँ चाहिँ फाइट भयो के भयो यहाँ कमब्याक भइसक्यो चाहिँ हाम्रो गोविन्दा भ्लगर What's up beautiful people? It's me your boy Gobinda. Chhetri, welcome back to new video, new day, new vlog from Pokhara. पोखरा कता Pokhara मेरो रुमबाट रुम चाहिँ कता भयो रुम चाहिँ स्कुल परेला कता काउडातिर हो अहिले चाहिँ हामी कतामा लाग्यो अब चाहिँ हामी यसो सिनेरी घुम्न जान लाग्यो कहिले कता सिने ए गइए अनि सिने हुँदै क्यालिफोर्निया हुँदै अनि कताले मेन्चेस्टर सिटी हुँदै कताले म्यान्चेस्टर भन्न मेन्चेस्टर के म्यान्चेस्टर हुँदै हामी उता गइन्छ लन्डन हुँदै लन्डन होइन के स्विडेनमा चाहिँ गेम खेलेर आउने चाहिँ आज हाम्रो स्विडेनमा सकिन्छ आज खेल्नु आज सकिन्छ आज दाल भात खाइयो तीन थाल भन्दाखेरि खाइयो उस पनि खाइयो काजु पनि खाइयो थोरै काजु खाइयो खाइयो काजु त खाइयो यति भाषी अब अब लाग्नु पर्यो लाग्ने होइन अब हेलिकप्टर बोला कसो बोला हेलिकप्टरमा छ त छ त आइए आइहाल्छ ल के भाषा भयो ड्राइभरलाई लिएर नि कि खासलाई लिएर आज आज फास्टको लागि नि गइयो हुन्छ यो चाहिँ हाम्रो हेलिकप्टर सानो मिनी हेलिकप्टर मैले त्यही भन्न लागेको छ भने यो चाहिँ हाम्रो मिनी हेलिकप्टर यो चाहिँ उता चाहिँ हाम्रो ठुलो होइन मिडियम सानो पङ्खा उता चाहिँ हाम्रो उस है यो रेफ्रिजरेटर साइडमा चाहिँ हाम्रो अर्ना बियर प्रमोसन गर्दै अनि त्यो उता चाहिँ कोक है फेरि उता हाम्रो म्याङ्गो पनि छ फेरि यता फेरि हाम्रो फेरि हल्का यस्तो फेरि हल्का यो चाहिँ हाम्रो कहाँ उता उता के त्यो त्यही उता गाउँ के त्यो कुन गाउँ है त्यो मेलबर्न ए मेलबर्न हाम्रो मामा घर हो मामा घर हो स्पेशल हो स्पेसल हो 3 करोडको दिएर 3 करोडको त त्यो प्लास्टिक मात्रै भयो होला 3 करोडको त प्लास्टिक मात्रै त्यसमा अब त्यसमा चाहिँ अब के अरे के भन्थ्यो हामीले पहिला पढ्दा के अरे उस जोड्थ्यो त्यस्तै अहिले चाहिँ हामी अब हामी लाग्ने हो लाग्ने फेन बन्द गर्नु पऱ्यो हेलिकप्टर बन्द गऱ्यो मिनी अब अर्को हेलिकप्टर भन्नु छ यो फेरि हाम्रो केरा भुटान चाहिँ हाम्रो फेरि यहाँ चाहिँ हाम्रो उता स्कुल हो त्यो चाहिँ हाम्रो फेरि त्यो टोडक ल्याइभएको छ यहाँ नि फेरि तेल जाँठाले ल्याइहाल्यो कि त्यस्तो होइन म त उता त्यही नयाँ खुल्या नि अहिले एयरपोर्ट त्यहीँ छोडेर आएको हजुर त्यो चाहिँ हाम्रो अवतार फिल्म सुटिङ गर्थेँ है उहाँसम्म स्कुलसम्मको यति भएको छि ल हाम्रो यो दुम्बाइक पनि ल्याइभएको छ चलाइभएको छ कि यो बाइक लाउन नि आज चाप्लाङ गयो नि हामी चाहिँ हिँड्ने है चाहिएपछि त्यहाँ तपाईँ गेट पारेर दिनुभएको त्यो चाहिँ हाम्रो ए त्यो चाहिँ यहाँ तल आएर बस्छ माथि गरिम भएर मलाई टिकटक हेर्दैछ सोल्टिनी गयौँ है हामी यो त हेन्जिरो एस डङ्ला र 200 रुपियाँको ओ यो दियो फेरि ल ओ ए केटी सँगै नि सायद एकदम मिलेर यस्तो गरेर अब यसो गरेर हामी चाहिँ धन नै गेट हुन्न ल पैसा त चाउडा एटिएम छ ए मेरो मोबाइल छ ए मोबाइल दियो यस्तो अनि अब बजार चाहिँ केटीहरू हुँदैछ साइकलिङले त्यो चाहिँ हाम्रो चाहिँ स्टुडेन्टहरू पढिरहनु भएको छ भाइ बहिनीहरू भविष्य सानाका के अरे सानाको बेला भोलिका ठुलाका के भन्थ्यो अरे अनि अब चाहिँ हाम्रो यस्तो राम्रो वेदर छ अब चाहिँ भोलि चाहिँ मेरो हेलिकप्टर ट्रायल छ हेलिकप्टर ट्रायल छ त्यही अब चाहिँ सिक्न अब चाहिँ हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ अब
कहाँ कहाँ गऱ्यो त्यो क्यालिफोर्नियामा गर होइन सिक्नु लाग्यो होइन हुँदै आउँदाखेरि ए मेलबोर्नमा ए ल कति भन्नु त्यस्तो बहिनीहरू हाम्रो सबै आफन्तहरू अस्ट्रेलियामा पनि जमुना खाजा हाल्छ है फेरि जमुना खाजा त्यो उस हुनु पऱ्यो नि त ऊ हुनु परेन अनि ए होइन जे भने सायद मिल्यो नि त यो अनि यस्तो अब यो त फेरि यो बुलेट फेरि हाम्रो फेरि बच्चा हामीले चलाइन्थ्यो फेरि च्यान सानोमा त्यो छोडी हामीले नेपालतिर पनि खास किनेको होइन नेपालतिर खास घुम्न आउने होला लेग्स देखाउँदै हिँड्छ लागि मलाई हातको मात्र त्यस्तो गर्ने भर्खर सिकाउटी हो प्रोफेसनललाई चाहिँ अब घुम्न चाहिँ टाइम लाग्छ भइसक्यो थियो 1 मिलियन फलोवर भन्दैन मिल्छ अब 1 वर्ष कति हो गाह्रो छ नि स्ट्रगल धेरै भयो हातै भाँचिरहेछ लाटोको हात भाँचिरहेछ हो घाँसी भयो अब तिमी यता आउँछ हामीले मान्छे खतम लाग्यो सधैँ हेलिकप्टर त्यो नभए त हाम्रो चाहिँ फोटो देखिन्छ एबिसी ड्राइभिङ स्कुल हेलिकप्टर ट्रेनिङ सेन्टर एयरलाइन्स हामी चाहिँ यहाँभित्र छिरिन्छ रोड क्रस गर्नुपर्छ अब हामी हामी त फेरि आएको छ यो प्रकारले खाना के क्यापिचिनो खाना कोल्ड कफी खाने कोल्ड लाटे खाने कोल्ड लाटे यो चाहिँ हाम्रो फुटसल हुँदैछ यो चाहिँ हाम्रो फुटसल ग्राउन्ड भाइहरूसँग फेरि हामी टुई ओहो डेभिस फल है हाम्रो चाहिँ यो त डेभिस फल है ए ल हेर्ने गाई डेभिस फल ए भन्नै गइहाल्यो गइसकेर जानु अहिले कोल्ड लाटे खाने आइस लाटे कि ए आइस लाटे आइस लाटे ब्याग रहेछ जस्तो मानिरहेको छ ओहो कति ब्याग रहेछ कति उहाँ माथिको कि उहाँ माथिको कि अब चाहिँ हामी चाहिँ यहाँपट्टि गइन्छ भित्र गुलाब बना नि त तैँले गोबिन्द सोध्न जाने रहेछ कति अहिलेको छ अब हाम्रो चाहिँ यता चाहिँ हाम्रो सुपर बाइक S2 कुदिरहेको छ यता चाहिँ यता चाहिँ दार्सन रहेछ ल उताबाट राम्रो एकछिन सिक्दै त्यो त मैले 3 दिन भयो कि बेचदेखि फेरि यो उ त्यहाँ कि हिँड्न म मैले बेचेको भनेर चाहिँ मलाई थाहा छैन सबै त्यही भएर ए अब कति धेरै केटी उ त्यहाँ मैले उ त्यहाँ केटी हो कि दार्सनमा त के हामीले नि गरिन्छ के हामी फेरि हेलिकप्टर सिक्न आएको गाली खाइयो कोटेले हेर्नु नलागेर गाली खायो क्या कस्तो आफै बाइक रोक्यो सिधा क्लच त स्टार्ट अफ नहुनु बटार गरिरहनु पर्ने रहेछ बटारे यो त उकालो यस्तो भन्दा सकियो नि यार कोटे राइडर आइज हिरो गाली खाइस मलाई थाहा थियो कि गाली काट्छ भनेर
ल भन्नु नि त हेलिकप्टर चलाउन आएको मान्छे कस्तो एक्सपिरियन्स उहिले हानिन्छ अब छिर्छौ कि त फेरि एक राउन्ड लाएर आउँछ त नि यति आइज भयो भयो त्यो मतलब हुन आइज यस्तो कि त घुमाएर छिट्टो आइज घुमाएर आइज त लान्छस् ल के खान्न जान्ने रहेछ यसले त्यो ए यता फेरि लड्नु भयो त लडेको लडेको हाम्रो ए टेकी ऊ टेकी ल्या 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 यसले कुछ गर्छ यसले हेलिकप्टरको लाइसेन्स निकाल्ने भयो हुन्छ हुन्छ बिस्तारै ल बाउ यसले त आधी 8 पनि निकालेन यार ल दादाको टेलिकस यहाँ छ कि छैन वहाँ सक्छ कि ओहो म चाहिँ घाममा यस्तो घाममा मोबाइल कति ताति गयो आइफोन कोटे छ अब हाम्रो चाहिँ यता हाम्रो कोटे चट्टा दिइरहनु भएको छ अझै त घुमाइ राउन्ड लाउने हो गुड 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 ल है बान्द्रेले कुछ गर्छ ऊ झराल नधराल ए छोय ए ल इजी ल भयो ल यति भएपछि अब भयो अब चाहिँ एकदम लामो भएछ यसले एकचोटि कटाउला उकालो भने कि एकचोटि कटाउनु भएन अब अझ अगाडि रोक्यो नि यहाँ त वहाँ त अझै लामो हुन्छ ओके धेरै दिएँ अनि अलिअलि मात्रै क्लच छोड्दै बस के अलिअलि क्लच छोडे घोर्र बना न गाडीलाई घोर्र बना त हो त्यसरी फुटाल्दे माछा उहिले हान्दे यस्तो चलाउन कहाँ सजिलो छ र ल केही भनिदिउँ नि त 2 शब्द अब कस्तो एक्सपिरियन्स रह्यो हेलिकप्टरमा So guys, मेरो प्र्याक्टिस पनि सकिसक्यो हेलिकप्टर चलाउन बाइकै भनौँ ए ब्याग बोक नि त यो बोक्नु दामी झोली देखिया हो ल बाइक भन्नु नि त अब सबैलाई जिन्दगी आउनु जिन्दगी आउनुहोस् लाइसेन्स छ भोलि पनि भ्लग बनाइन्छ भोलि पनि फेल कहाँ हगेर हिँडेको पाहाडै माछाले त पाहाड काम नलाउने श्रेष्ठ एक राज एक लेड राइडर एटिट्युडमा छड्किहाले हेर्दै कति रार देखेछ क्या हिरो बनाइदिउँ चाहिँ हाम्रो कोटेको सकिसकेको छ होइन फेरि यो भिडियो भ्लग फेरि भोलि लाइभ प्यानलाई पास भयो नि भ्लग आयो होइन आयो होइन त्यस्तो हुँदैन होइन किनभने यो मेरो मोबाइल हो अब त गायब हुन्न थियो मैले फेरि माग्छु नि त फेरि म त फेरि युट्युबसँग मेरो त उ छ नि त पर्सनल नाता छ नि त छोरी भगाइदिएको नि त मैले अनि यस्तो अब हाम्रो डेस्टिनेसन पर्दाखेरि अब हामी क्यालिफोर्निया त पुग्यो कहाँ जान्छ ए अब एटिएम अब चाहिँ यसो दामसँग निकाल्छ चिया खाने कि चिया खाने लाते भनेकै मैले लाते हाम्रो चाहिँ यो महेन्द्र पुल भयो चट्टै महेन्द्र पुल त साह्रै राम्रो छ भन्न मिलेन यता चाहिँ हाम्रो सेती बोक्नु भएको छ यता चाहिँ हाम्रो काली भएको छ खै ए हाम्रो बाजे फेरि यहाँ हुनुहुन्छ यता चल्ने के यसलाई रोकेर अर्को छिरेको नि यो फेरि
ग्यारेजतिर जाने र बाइक कार होइन कि डट बाइक हाम्रो हस्पर्ना क्या हस्पर्ना क्या हस्पर्ना कि हस्पर्ना कि त्यहाँ तल केटाहरू छ होला त्यहाँ फेरि ए हो यो चाहिँ हाम्रो चाहिँ महेन्द्र पुलको चोक भन्छ होइन यो थाहा छैन होला हजुर होइन अभी कस्तो भ्लग भन्छ त सिक्ने भनेको नि त अभी दुइटा यता गयो त्यो काले माछाले लगो तिम्रो ए किन मेरो बेद रोदीको साँधाइन्छ के अब आज रात मादल बधाई अरू त जाने के तिमीले त त्यही त जान्ने पानी पऱ्यो नि त पानी पर्छ हाम्रो भाउजूको सोध्ने आइपुग्ने हेर होइन त पहिला सोध्थेन त्यहाँ पहिला पनि हिँड्दैन मैले यहाँ चाहिँ अब हाम्रो यहाँ चाहिँ हामी अवार्ड इन्टरनेसनल छिर्छौँ हामी त्यहाँ चाहिँ दुईवटाले छोदियो अब भर्खरै त्यो पनि 100 मिटर टाढा नहुँदै अब यस्तै अब के अरे सब्सक्राइबर भेटाउँथ्यो जहाँ अब त दुःख छैन पैसा चाहियो भने गयो हेर मैले यस्तो पैसा जान्छु चाहिँ सबै देऊ न म तिमीलाई पैसा पेमेन्ट गरिदिन्छु अनलाइन हाम्रो मेचदेखि मागालीको फेरि यात्रा हो फेरि यात्रा अब आज चाहिँ टाढा नदा पनि आज रानीपोवादेखि भातुङसम्म जाऊँ भन्नु थियो भ्लग ओहो हाम्रो भाउजूको घर आउनु भाउजूको सप आउनु लाग्छ भाउजूले बेचिदिएको सप भाउजूको उसलाई थाहा छ र भने कि त्यही त कि त्यही नम्बर त भनेको नि बेचिहाल्छ सब भनेको कि ए रन्डी गर्नु हो भोक लाग्यो यार भातोटिना गएर बसिन्छ क्या अब चाहिँ पानी पऱ्यो मल चाहिँ मेरो घन्टाको भयो अब चाहिँ मैले बन्द हो यहाँ चाहिँ के भयो ए यहाँ चाहिँ फाइट भयो के भयो यहाँ चाहिँ आज यहाँ चाहिँ फाइट भएको रहेछ यस्तो हुन्छ सानो हाम्रो घर लडिन्छ भाइ लडिन्छ अब चाहिँ पानी परिसक्यो मान्छे पानी पऱ्यो अब चाहिँ मैले मोबाइल थन्काइदिन्छु अब चाहिँ छाता यसो पायो भने के अरे अब त्यहाँ चाहिँ हाम्रो चाहिँ भाइ बहिनीहरू यसो भाडा चाहिँ अब हाम्रै कल गरेको त्यो नमिलेर अब हामी गएर सम्झाइदिउँ अब त्यो आफ्नो घर गएको थाहा होइन मैले खेल होइन अब चाहिँ हामी चाहिँ सिधै भाटोटी गरेर भेटौँ है त गाई चाहिँ पानी पऱ्यो ल पोखरामा चाहिँ हामी पानी परिरहेको छ पानी पऱ्यो ठ्याक्कै अब हामी चाहिँ यस्तोमा ओतमा बसिरहेको छौँ हामी चाहिँ उतामा चाहिँ भात पटिन्छ अनि उहाँ तल चाहिँ नगरपालिका अगाडि चाहिँ हाम्रो जाने काम थियो हामी चाहिँ बिच्चामा भयो न यता नभए कि भातोटी नजिक भयो भातोटी छिर्नुहुन्थ्यो कि त्यता छिर्नुहुन्थ्यो त्यस्तै भयो अब द्याट्स द रिजन वाइ पिपुल सेड द्याट पोखराको नानीको र पानीको भर नगर्नु होइन पुक्कुले मुर्दा कति राम्रो आएको पुक्कुले ए मेरो के देखियो जुत्ता नराम्रो यता कोच गाडीमा काले वे गडे यसको जुत्ता यहाँ त्यस्तो समस्या हाम्रो चाहिँ ऊ हो के होइन त उति होइन राम्रो त्यस्तो पेन पनि अनेक हाम्रो चाहिँ नयाँ सप खोल्न लागेको छ गाइज भिजिट आउट गाइजहरू चाहिँ पानी बित्तायो फेरि बल्ल हिँडेको हामी अनि 1 घन्टै बस्यौँ क्या यहाँ अब चाहिँ हामी ऊ त्यहाँपट्टिको त्यो बुट्टाको अगाडिपट्टि के त्यही हो हो अब चाहिँ हुन्छ हामी त्यहाँ पानी बित्तायो अब त्यो टोटल चाहिँ मेरो त्यो सर्ट्स बनाइदियो भने चाहिँ रिल
फेरि यो फेरि इन्स्टा इन्स्टा ऊ हो कि फेरि तेल देंगे भाई तेल देंगे तेल देंगे चोट देंगे मादर पुत्रीमा अब रिल बनाइन्छ भन्छ है गेला हो पोरामा उयो पुरै च्याप्याङ च्याप्याङ भयो मेरो खुट्टा दियो पुरै फेरि भित्र च्यात्दैछ फेरि सोल च्यात्दैछ सो कसैले माया गर्नु मेरो फेरि यसो अब बर्थडे त आउनु लाग्यो नि त्यहाँदेखि मेरो 40 नम्बर हो खुट्टाको अब गिफ्ट चाहिँ नगरिदिनु हुन्छ मलाई फेरि गिफ्ट लिएको मन पर्दैन कि 40 नम्बर हो तर गिफ्ट चाहिँ नगरिदिनु हाम्रो 32 30 मेरो चाहिँ यो ट्र्याकको पनि साइज पनि ट्र्याक प्यान्ट पनि 30 हो एटीएम नम्बर चाहिँ म तल यहाँ जाऊँ न त भिडियो गरौँ न त ल कस्तो राम्रो बोलेको कस्तो नै लास्ट इस्या गाइज यार द त्यत्रो एटीएम थियो यो त अरूमा निकाल्दा पैसा काट्ने गर्छ काटिङ हाम्रो काटिङ नै कहिले हामी निकालिन्छ है धेरै पैसा भयो थाहा भएछ निकालेपछि 2 लाख हो एकैचोटि लाने पिन गाइज पिन हान्ने सक्क फेरि ल मिस्टेक यो कार्डले ए इंग्लिश बुझ्छस् देखाउने हो होइन नदेखाम ल यो चाहिँ 5000 जोड्नु हुन्छ क्यास गर्नु किन छैन हामी 5000 अठै लाबाले बनाउँदा नि मम्मीको मेसेज जान्छ जान्ने कान्छी गयो दिदीको ए क्यान्सल भयो के भनेको थियो थाहा मलाई हुन्छ किन अघि निकालेको थिएँ नि म बिचमा सो गाइस हामी न्यू रोडमा पैसा निकाल्दैछौँ गाइस हामी चाहिँ साँझको बेला चाहिँ आउनुपर्छ है युट्युबको फर्स्ट विक हो गाइस खै पैसा दिने प्लिज टिकट कार्ड भने के पैसा भेटियो कि धेरै दियो लाखभन्दा बेसी दियो अलि चाहिएको छैन त हामीलाई कालिकिस यो हाम्रो ठाउँको हाउस पाल्पा हाउस है पाल्पा हाम्रो एरियाको लबै ल पाल्पा यत्रो ठुलो रोड देखेन छ कि यसको बाउको गाडी अक्सीको माइल भन्दै राम्रो चल्ने पाल्पा रानीमल सेकेन्ड ह्यान्ड रानीमल यो त हेर्नै पर्छ है मुस्कान दिदी है हाम्रो जादु है दुईटा जादु है कोही भन्छ ससँग मै ब्लगर हो के भन्छ ब्लगर सुरज ब्लगर भनेर के भिडियो सबैतिर हट गाइस है गाइस हट है हामी तरकारी किन्ने है लान्छ उता हाम्रो गोविन्द भाइ फर्स्ट टाइम चढ्दै है गाइस ओइ म्याप्स किन बन्द भयो रन्डी यो त रियल सर जानु पर्छ स्यामसङहरू चाहिँ हाम्रो स्यामसङ ब्रान्डहरू चाहिँ हाम्रो चाहिँ बन्द छ कि उता देखिनुहोस् बन्द छ कि त्यहाँ कार उस होइन बोर्ड टाँसेको ल हामी चाहिँ स्केट पार्कमा आइयो यतापट्टि फुटसल हुन्छ गाई थाहा होला यो धन्नै लोडेको बाबु त फुल राइडर कस्तो राम्रो ल कोटे गेमिङ जाने कि गेमिङ अगर 95 100 रुपियाँ झिक्यो नि त कोन छ नि अहिले म यहाँ हान्नुपर्छ ल ए हान्दा फेरि हो नि फेरि यो चाहिँ गेमिङ जोन है अब हाम्रो चाहिँ यस्तै हाम्रो होइन त
चाहिँ गेमै ल ओए यहाँ त रेल आएछ रेल ए त्यो पनि आएछ है अहिले त गाडी ल गाडी खेल्छौ मर्सिडिज आइसक्यो चाहिँ मर्सिडिज आइसक्यो स्नोगर पनि रहेछ त स्नोगर पनि रहेछ यत्रो ठुलो किटकाट त किनिदिन्थेँ कि तर अलि मेरो बजेटभन्दा अलि थोरै रहेछ कि साह्रै छैन त्यही भएर आउनुपर्छ अनि थुतो नगरी बिग्रेको अनि त फेभरेट हो नि त यस्तो के खान्छौ ल भन अर्डर गरेँ बेबी मेरो बेबीहरू अँ कति मजा आउँथ्यो है ल भने बेबी के खान्छ सब तिम्रो लागि हो मेरो जे भन्छु त्यही है मेरो बेबी त्यो चाहिँ अब आफ्नै घर हो ए खाए क्याले भनेर खान्छ र बिस्कुट नखाऊ भयो अहिले भोक लाग्छ ए त राम्रो काम गर्ने त्यहाँबाट चाहिँ अब देवे फेरि पैसा खर्च गरिहाल्नु आउँछ मलाई फेरि कस्मेटिक आइटमहरू हामी चाहिँ यहाँ अब खाजा खाएको के हुन्छ अब कोटीले के बनाएको अब म के अरे मगाएको छ त्यो त खाइन्छ त्यो चाहिँ म त धेरै पछि आएको छु 5 महिना पछि त्यही भएर कि बात भने अब बिस्तारै बिस्तारै आउँछ है गाइस पेल देंगे हे गाइस हाम्रो चाहिँ चाउमिन आइसकेको छ हे गाइस हाम्रो ल है गाइस हाम्रो फाइनल्ली मोमो पनि आइसकेको छ A few moments later खतम पैसा खतम बेस ओके त खलखल त्यसपछि नआएको